नमस्कार, यो समय अर्थसरोकार.com को प्रस्तुति बजार बुलेटिन को हो। बुलेटिन का साथ में उपस्थित छु म राधिका श्रेष्ठ। बुलेटिन शुरू गरौं खास आर्थिक प्रसंगबाट। सोनापुर मिनरल्स एनआई लिमिटेडले निष्कासन गरेको शेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले नभर्दा कम्पनीको आइपीओ को हरिविजोग भएको छ। आयोजना प्रभावित क्षेत्र दाङ र रोल्पाका स्थानीयले खुलेरै सो आइपीओ बहिष्कार गरेपछि निष्कासन गरिएको कुल सेयरको करिब 94% सेयर नबिकेको हो। सिरियस एन्ड क्लियरिङ लिमिटेडका अनुसार मङ्गलबारसम्म कम्पनीको आयोजना प्रभावितहरूका लागि निष्कासित सेयरमध्ये 6% भन्दा कमले सो आइपीओ भरेका छन्। काठमाडौँ महानगरपालिकाले लेभल नराखी पानीको जार बेच्नेलाई कारवाही गर्ने भएको छ। एक सूचना जारी गर्दै महानगरले प्रशोधित पानीका जारमा लेबल नराख्नेलाई कारवाही गर्ने जनाएको हो। विश्व प्रतिष्ठित म्यागजिन टाइमले विश्वका 100 उदयमान नेताको सूचीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि समेटेको छ। टाइम म्यागजिनले सन् 2022 उनी स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएदेखि नै सम्भावित विजेताको रूपमा उभिएको र उनले लगाउने चस्मा पहिरन नै ब्रान्डको रूपमा स्थापित भएको उल्लेख गरेको छ। टाइम म्यागजिनले कलाकार, प्रतिभावान पप गायक, अन्वेषक, नेता, वकिल जस्तो विधामा समेत प्रभावशाली व्यक्ति छनौट गरेको छ। सरकारले विदेशी बोर्ड वा शिक्षण संस्थासँग आबद्ध भएर नेपालभित्र सञ्चालनमा रहेका विद्यालयले शर्त उल्लङ्घन गरे कडा कारवाही गर्ने ऐन ल्याउने भएको छ। संसद सचिवालयमा दर्ता गरिएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा कडा कारवाहीको व्यवस्था गरिएको हो। विद्यालय शिक्षा विधेयकले माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्ने प्रस्ताव गरेको छ। मङ्गलबार मन्त्री परिषद बैठकले संघीय संसदमा पठाउन स्वीकृत गरेको विधेयकमा यस्तो प्रस्ताव गरेको हो। सुन प्रकरणमा अनुसन्धान सकिएपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूले आन्दोलन रोकेका छन्। सिआइबीले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएसँगै कर्मचारीहरू आन्दोलन रोकेर नियमित काममा फर्किएका हुन्। काठमाडौँ महानगरपालिकाले खुला रूपमा दुग्ध तथा दुग्धजन्य परिकार बिक्री गर्ने पसलहरूलाई 30 दिनभित्र व्यवसाय दर्ता गर्न सूचना जारी गरेको छ। महानगरपालिकाले खाद्य ऐन 2023 अनुसार मापदण्ड कायम गरेर व्यवसाय दर्ता गर्न सूचना जारी गरेको हो। अर्थ मन्त्रालयले 55 जना कर्मचारीको एकैसाथ सरुवा गरेको छ। मन्त्रालयका अनुसार मन्त्रालयबाट उपसचिवहरूलाई कर कार्यालयमा खटाइएको छ भने केही उपसचिवहरूको कार्यालय परिवर्तन गराइएको छ। हौस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो भोलिको बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।